टोटो आएको देखिहाल्नु भयो होला हेर्नुहोस् दामी ठुलो रहेको छ फुटबल ग्राउन्ड यहाँ इभिनिङमा चाहिँ यहाँ फुटबलहरू खेल्ने गर्छ ठिकै छ यहाँ गइदिउँ अफरोडिङ बिस्तारै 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 पानीमा मजा होला मजा आयो मजा आयो नदी देख्न सक्नुहुन्छ यहाँ नानीहरू है मजाले इन्जोय गर्दैछ पार गर्दैछ र सो वेलकम टु माई अनदर भ्लग र आज चाहिँ म एउटा सानो मोटो भ्लग गर्न गइरहेको छु बेसी छैन यो वरिपरि म एकछिन स्कुटीलाई लगेर जान्छु र एउटा मेरो है मोटो भ्लग पनि हुन्छ आजको र स्कुटी यहाँ रेडी छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले र बेलालाई किक दिएर चाहिँ म स्टार्ट गर्छु किनभने बिहान बिहान म चाहिँ किक दिएर नै सुरु गर्छु यसलाई एक किकमा लागिहाल्छ दामी छ सर्भिसिङ टाइम टु टाइम है यसरी मेन्टेन गऱ्यो भने जस्तो हुन्छ तपाईँहरूले पनि यसरी मेन्टेन गर्नुहोस् र अब म चाहिँ लाग्नु आँटेको आमा टोटो आएको देखिहाल्नु भयो होला टोटो त यहाँ त राम्रै सुपर कार जस्तो कुद्छ त डिसिप्लिनै नभएकोहरू एनिवेज आज अलिक वेदर पनि दामी छ र म तपाईँलाई यो वरिपरि घुमाउँछु एकछिन एउटा जग्गा थियो यहाँ अलिकति अफ रोडिङ जस्तो खालको छ त्यहाँ म ट्राई गर्छु ल जानु त्यो भने चाहिँ म तपाईँहरूलाई आज त्यहाँको देखाउँछु मेरो है करियरको फर्स्ट भिडियो मैले यही बाटोमा बनाएको थिएँ र तपाईँहरूले हेर्नु सक्नुहुन्छ र त्यति बेला चाहिँ मैले मोबाइलमा गरेको थिएँ पुरा हल्लेको छ तर पनि एउटा है मेमोरी फर्स्ट भ्लग मेरो त्यही हो र त्यो म आइट्युन्समा दिन्छु तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है फर्स्ट भ्लग मेरो लाइफको र कति दिन बाद फेरि मोटो भ्लग गरिरहेको छु म मजा आउँदो रहेछ यसरी टाइम टु टाइम है नर्मल भ्लगिङ गरेर फेरि यसरी मोटो भ्लगिङमा आउँदाखेरि मजा आउँछ कुदाउँदै यसरी गर्नु यहाँ एउटा दामी फुटबल ग्राउन्ड छ हेर्नु सक्नुहुन्छ तपाईँहरूले एकछिन देखाउँछु ल म यहाँ हेर्नुहोस् दामी ठुलो रहेको छ फुटबल ग्राउन्ड यहाँ इभिनिङमा चाहिँ यहाँ फुटबलहरू खेल्ने गर्छ स्कुटी सिक्नेहरू गाडी सिक्नेहरू पनि गर्छ यतातिर यहाँ चाहिँ त्यही जग्गा हो जानु पऱ्यो यहाँबाट कस्तो छ बाटो नदीहरू रहेछ नदीहरू गाइस नदी यहाँ चाहिँ तपाईँको नदी एरिया पर्दो रहेछ है गइदिउँ यो पर देख्नु हुँदै गरेको चाहिँ मतिगाडा हो यहाँ देखाउँछु तपाईँहरूलाई यो अगाडि जुन चाहिँ यो अगाडि त जुन चाहिँ देख्नु हुँदैछ तपाईँहरूले यो चाहिँ मतिगाडा हो र त्यो यो ब्रिज देख्दै गरेको चाहिँ बालासन ब्रिज हो क्यामेरामा देखेको छ कि छैन र यहाँ चाहिँ नदी रहेछ एउटा गइदिउँ है यहाँ चाहिँ मजा हुने रहेछ अफ रोडिङ हुने रहेछ यहाँ म त आज यहाँ फर्स्ट टाइम पसेको यहाँ टोटोले अफ रोडिङ गरिदिएको
दामी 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 यस्तै अफ रोडिङ गर्नु खोज्दै थिएँ म चाहिँ अस्तिदेखि पानी पनि जम्मेको रहेछ यहाँ भनेपछि निकै गाडीहरू हिँड्दो रहेछ हेर्नु सक्नुहुन्छ तपाईँहरूले आम्मामामा यहाँ चाहिँ अब यहाँबाट आएछु म त ठिकै छ यहाँ गइदिउँ अफ रोडिङ ल बिस्तारै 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 आम्मामा पानीमा मजा आइदिए यहाँ एन्टर्कको राम्रो छ पावरहरू पनि हेर्नुहोस् यस्तो बाटोतिर पनि कुद्छ मजाले कुद्छ अब यहाँबाट चाहिँ कसरी कुदाउनु होला है यस्तो छ गाइज हेर्नु यहाँबाट यता पानी हो यता यस्तो रहेछ होइन म पानीबाटै लान्छु गड्डा त छैन होला आम्मा मजा आयो मजा आयो कहाँ चाहिँ जानु पनि यो वाला जाउँ है ओ यहाँ नदी रहेछ नदी फिल अरे यहाँ त बल्ल स्मग्लिङ हुँदैछ क्या हो जोको पाट ठिक रहेछ त अन्त जग्गा त अन्त आम्मामा नदी रहेछ नदी लु एकछिन अब यहाँ राखौँ हो गाइज यहाँ चाहिँ लु आज चाहिँ मजा आयो भ्लगिङ गर्नु यस्तै लोकेसन खोजिरहेको थिएँ म चाहिँ खास चाहिँ एक्चुअली यहाँ चेक गर्नुहोस् गाइज नदी रहेछ है नदी परबाट बग्दै आएको बालासन नदी हो यो चाहिँ यो नानीहरू यहाँ अब स्विमिङ हुँदो रहेछ र गाइज म चाहिँ अहिले यो बालासन रिभर भन्छ यहाँ आइपुगेको छु र यो चाहिँ कवखाली ब्याकबाट पनि पुग्दो रहेछ है म आज फर्स्ट टाइम आएको र म तपाईँहरूलाई यहाँ अलिकति देखाउँछु ल यहाँको भ्यूहरू मजाको रहेछ ए यहाँ हेर्नुहोस् नदी हो नदी देख्न सक्नुहुन्छ यहाँ नानीहरू है मजाले इन्जोय गर्दैछ पार गर्दैछ यहाँदेखि परसम्म नदी पनि छ यहाँ हेर्नुहोस् अलिक बढेको पनि रहेछ है नदी चाहिँ हेर्नुहोस् त तपाईँ निकै बढेको रहेछ नदी अब पाहाडको है पाहाडमा सायद रेनफल हुँदै होला र त्यसले गर्दाखेरि यहाँ अलिकति पानी निकै बढेको रहेछ म अलिक भित्र जान्छु ल निकै बढेको छ नदी म त गएको नदीमा र म चाहिँ नदी बिचमा छु पानीको फोर्स निकै छ आम्मामा फोर्स निकै रहेछ पानीको यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले फोर्स डेडली छ ए नदी मजाले खुट्टा भिजाइसक्यो मैले त हो मान्छेले यहाँबाट है बलुवाहरू लाने गर्दा रहेछ दामी रहेछ आजको भ्लग मजाको भयो ऱ्यान्डम भ्लग गर्नु खोजेको थिएँ म चाहिँ बाटोबाटो जाउँ भनेको थिएँ तर यस्तो जग्गा पनि रहेछ यहाँ चाहिँ र आउँछु फेरि नेक्स्ट टाइम यहाँ पसेको हेर्नु ल म पानीमा जान्छु अब तर्नुपर्छ यहाँ पुरा रहेछ पानी ए आम्मामा मजा आयो चाहिँ मजा आयो अलिकति अफ रोडिङ पनि भयो यसरी खोलाको दर्शन पनि भयो मेरो भ्लगमा चाहिँ अहिलेसम्म खोला भन्ने पोसेको थिएन र आज चाहिँ खोलामा आइपुगेँ म र हेर्नुहोस् न दामी रहेछ चेक गर्नु गाइस चेक इट आउट आम्मामा दामी है चेक पानीको फोर्स हेर्नुहोस्
एकपल्ट एउटा दाजुले मलाई देखाएको थियो यो जग्गा यहाँबाट चाहिँ यहाँ मत्तीगाडाहरू देख्छ भनेर हो र म फेरि तपाईँहरूलाई देखाउँछु ल एकपल्ट मत्तीगाडा साइडलाई कस्तो रहेछ यो अगाडि देख्नुहुँदैछ जुन चाहिँ यो चाहिँ तपाईँको मत्तीगाडा पर्छ र त्यहाँ बालासन ब्रिज पनि छ त्यो ब्रिज चाहिँ अब क्यामेरामा देख्नु सकेको छैन र मेरो स्कुटी यहाँ छ यसको अलिक हालत बिग्रेको जस्तो लाग्यो कि पानीमा निकै कुदाएँ मैले ए मैला पनि लागिहाल्यो चाहिँ र गाइस यो पर तपाईँहरू देख्नुहुँदैछ यो पर क्यामेरामा त्यति आएको छैन तर मैले हातै देखाउँदैछु यहाँ परतिर चाहिँ नानीहरूले बलुवाहरू निकाल्ने काम गर्दैछ यहाँ प्रायः चाहिँ यहाँ बलुवा निकाल्ने काम हुँदो रहेछ है हेर्नु सक्नुहुन्छ र आज त वेदरले पनि दामी फेभर गरिरहेको छ है आज वेदरले दामी त्यति गरम पनि छैन है घाम लागिरहेको छ स्काई क्लियरै छ र मजा आयो है ऱ्यान्डम भ्लग गर्दाखेरि आज एउटा नयाँ जग्गा मैले डिस्कभर गरेँ अरूको लागि पुरानो होला तर मेरो लागि चाहिँ नयाँ भयो फेरि एकपल्ट देखाउँछु ल तपाईँलाई नदिस यो भ्यू सबै नदीको भ्यू हेर्नुहोस् र आज मजा लाग्यो मलाई त है आजको मोटो भ्लग गर्नु र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु सक्नुहुन्छ र भिडियो मन पऱ्यो भने लाइक गर्नु सक्नुहुन्छ सेयर गर्नु सक्नुहुन्छ र मेरो च्यानलमा नयाँ हो भने सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ टिल देन गुड बाई